ब्रेक पछि अ कप अफ टी मा यहाँलाई पुनः स्वागत छ समीर जी अब तपाईको फ्युचर प्लान के छ फ्युचर प्लान भन्नाले अब अहिले मैले साइन गरेको तीनवटा चलचित्रहरु छन् जुन एकदम बन्ने प्रोसेसमा छन् हैन जसको कामहरु भइरा छ त्यस मध्ये छविराज प्रोडक्शनको हमेशा जुन तुरुन्तै म शूटिङमा जाँदै छु त्यसपछि आएर रमेश तोयनाको आदिबाटो त्यसको स्क्रिप्टिङको काम भइरा छ र आयो रेड वाइन जुन आजबाट गाना रेकर्डिङमा गएको छ अहिले हालसालै यी तीनटा प्रोजेक्टहरु हो तपाईले रिसेंटली गर्ने प्रोजेक्टहरु भए नि हैन यो भन्दा अब यसपछिको लङ टर्म प्लानिङ लङ टर्म प्लानिङ भन्दाले मेरो एउटा एनआरएन ग्रुप प्लस नेपालको दाइहरु हुनुहुन्छ एक दुई जना जो बिजनेसको दाइहरु हुनुहुन्छ उहाँहरुसँग मिलेर मैले एउटा इन्टरनेशनल प्रोजेक्ट बनाउने सोचमा छु उहाँहरुसँग मेरो मतलब मिटिङ पनि भइराछ र त्यसको स्क्रिप्टिङको काम पनि भइराछ मुभीको नाम हो डेस्टिनी जुन चाहिँ मतलब हामीले नेपाली कल्चरलाई नेपाली मतलब यो हाई हिमालयनमा शूटिंग गर्ने स्क्रिप्ट हो हैन अनि नेपाली कल्चरलाई मतलब इन्टरनेशनल मार्केटमा कसरी हामीले इन्ट्रोड्युस गर्न सक्छौं भन्ने हिसाबले यो एनआरएन का के मेम्बरहरु हुनुहुन्छ यसमा हैन एक त हाम्रो रमेश तोयना दाई पनि हुनुहुन्छ उहाँसँग मिलेर चाहिँ त्यो चलचित्र निर्माण गर्ने क्रममा हामी लागेका छौं भनेपछि इन्टरनेशनल नेपाल लेभलमा नेपालको पहिचान गराउने खालको फिल्म बनाउन तयारीमा हुनुहुन्छ हजुर हजुर यो तीनटा मुभी पछिको मेरो अर्को मुभी हुने थिए नि त्यही नै हुन्छ के छन् त्यसमा कस्ता विषयवस्तु हुन्छन् र कसरी कहाँ त्यो इन्टरनेशनल फिल्म फेस्टिभलतिर पनि टार्गेट गर्नुभएको छ के छ इन्टरनेशनल स्पेसली त्यही टार्गेटमा हामीले बनाउन लागेको हो यसको बजेट पनि हामीले अहिलेको प्लानिङमा 3 करोडको बजेट राखेका छौँ होइन त्यो हिसाबले हाई हिमालयनमा गएर सुट गर्ने त्यहाँको कल्चरहरू होइन त्यहाँको कल्चरहरू र त्यहाँको लाइफस्टाइलको बारेमा सिनेमाटिक हिसाबले प्रेजेन्ट गर्ने हिसाबले मतलब कमर्सियल नेपालको लागि भन्दा पनि हामीले इन्टरनेसनल लेभलकै लागि केही सोचौँ न भन्ने हिसाबले चाहिँ मतलब त्यसको प्लानिङ हुँदैछ जस्तो इन्टरनेसनल्ली नेपाली फिल्मको मार्केटलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ कसरी मूल्याङ्कन गर्नुहुन्छ अब इन्टरनेसनल्ली अब मलाई जहाँसम्म लाग्छ अहिले त एकदम राम्रो भइरहेको छ होइन केही चलचित्रहरू इभन मेरो के म तिम्रो साथी बन्न सक्छु भने धेरैवटा कन्ट्रीमा सोहरू भयो होइन अनि त्यो हिसाबले र अनि अब एउटा मतलब जुन चलचित्रको म प्लानिङ गर्दैछु त्यो त्यो प्लानिङमा अब एनआरएन ग्रुप छ भनेदेखि त पक्कै पनि राम्रो सपोर्ट हुन्छ भन्ने मैले सोचेको छु जस्तै नेपालमा नेपाली फिल्महरू बाहिरी बजारमा भनौँ न इन्टरनेसनल मार्केटमा लाँदाखेरि अहिलेसम्म अलि सिस्टम बनाएको छैन आफ्नो इन्डिभिजुअली जुन रिलेसन छ त्यसको आधारमा मात्र लैजान्छन् सिस्टम भन्दा नि मलाई एउटा कुरा मतलब यो तितो सत्य हो स्वीकार होइन म चाहिँ स्वीकार्छु अब मैले बोल्नु मिल्ने नमिल्ने चाहिँ अब आफ्नो ठाउँमा छ होइन तर सबभन्दा पहिले कस्तो भने हामीले इन्टरनेसनल मार्केटमा लानु सक्ने मुभी नै बनाएको छैन जस्तो लाग्छ है मलाई होइन सबभन्दा पहिले त कस्तो भने हामी केही चिज सेल गर्न खोज्छौँ भने पहिला त्यो लायक छ कि छैन होइन लायक छ कि छैन भन्ने कुरा आउँछ मलाई जहाँसम्म लाग्छ हामीले मतलब इन्टरनेसनल मार्केटमा लगेर अथवा एउटा विदेशीहरूलाई अथवा कुनै पनि मतलब फिल्म फेस्टिभलहरूमा लगेर देखाउन लायक चलचित्र बनाइसकेका छैनौँ होइन जसको लागि मतलब हामी अब सबै मतलब पुरा चलचित्र उद्योग नै जिम्मेवार छ जस्तो लाग्छ मैले अघि नै भनिसकेँ हामीसँग सीमित बजेट छ सीमित टाइम छ त्यो यसले नै ठुलो असर गर्छ होइन मैले चाहिँ त्यसरी लिन्छु है अब विदेशमा रहेका नेपालीहरूलाई नै टार्गेट गरेर पनि देखाउने जुन तरिका छ हाम्रो सिस्टम छ हजुर त्यो अलिक सिस्टमेटिक छैन नि होइन अहिले छैन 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 त्यो सिस्टमेटिक छैन त्यसको लागि अब अलिकति एनआरएन ग्रुपसँग अलिकति रिलेटेड भएको कारणले के हुन्छ भने उहाँहरूले चाहिँ मतलब चलचित्रलाई नेपाली चलचित्रलाई विधिवत रूपमा होइन विदेशमा प्रदर्शन गर्नुको लागि प्रोसेस गर्दै हुनुहुन्छ उहाँहरूले त्यो चाहिँ अलिकति जानकारी छ मलाई त्यो हिसाबले अब त्यो चिज सक्सेस भयो भने राम्रो हुनसक्छ नेपाली फिल्म इन्डस्ट्रीको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले तपाईँको आफ्नो व्यक्तिगत रूपमा म त एकदम राम्रो देख्छु नेपाली चलचित्र उद्योगको भविष्य होइन किनभने यङ यङ जेनेरेसनहरू आइरहनु भएको छ नयाँ नयाँ चलचित्रहरू नयाँ नयाँ कन्सेप्टमा बनिरहेको छ त्यो हिसाबले हिजोसम्म हाम्रो मतलब इन्टरनेसनल मार्केटमा कुनै पनि हाम्रो चलचित्रको डिमान्ड थिएन होइन आज चलचित्रको राम्रो डिमान्ड आइरहेछ होइन प्रदर्शन पनि भइरहेछ र बाहिरबाट पनि एक किसिमको राम्रै कलेक्सन भइरहेछ जस्तो लाग्छ मलाई अब नेपाली फिल्म इन्डस्ट्री यस्तो भइदियो हुन्थ्यो भनेर जस्तो तपाईँलाई कुनै लागेको छ यस्तो भइदियो राम्रो हुन्थ्यो भनेर हो नेपाली चलचित्र यस्तो भइदियो भन्दा पनि मतलब हरेकको मतलब एउटा मतलब मान्छेलाई जति पायो त्यति धेरै पाउने आश हुन्छ होइन त्यो हिसाबले नेपाली चलचित्रको मलाई कस्तो भने अब त्यही हो राम्रो प्रदर्शन राम्रो वितरण होइन राम्रो चलचित्रको लागि मतलब राम्रो बजेट
होइन मतलब कतिवटा डाइरेक्टरहरू कतिवटा प्रड्युसरहरूले इभन प्रड्युसरले पनि कतिवटा कुराहरू सोच्नुहुन्छ उहाँहरूले यस्तो चलचित्र बनाउनु पाए हुन्थ्यो अथवा यो सब्जेक्टमा बनाउनु पाए हुन्थ्यो होइन तर त्यो कतिवटा सब्जेक्टको रिस्कको कारणले गर्दाखेरि बनाउन सक्नुहुन्न कतिवटा बजेटको कारणले गर्दाखेरि बनाउन सक्नुहुन्न यो चलचित्रलाई चाहिँ मतलब इन्टरनेसनल मार्केटमा होइन हामीले बढाउनु पायौँ भने अथवा बढाउन सक्यौँ भने मतलब एउटा बजेटको हामीसँग बन्देज रहेन भनेदेखि राम्रो चलचित्र बनाउन सक्थ्यौँ कि भन्ने लाग्छ मलाई हाम्रो प्रोग्रामको निर्धारित समय सकिसकेको छ हाम्रो स्टुडियोमा आइदिनु भयो तपाईँको व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद होइन मेरो आफ्नो पर्सनल र मेरो चलचित्रको बारेमा दुई चारवटा कुराहरू दर्शकहरूको अगाडि राख्नु पाएँ होइन उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु मेरो चलचित्र के म तिम्रो साथी भन्न सक्छु र इसारा यहाँहरूको सहरमा आउँदैछ होइन त्यसलाई पनि माया गरिदिनु होला भनेर भन्न चाहन्छु आजको हाम्रो गेस्ट हुनुहुन्थ्यो सबिर श्रेष्ठ होनहार युवा निर्देशक उहाँको पर्सनल लाइफमा उहाँले भोग्नुभएका विभिन्न कुराहरूबारे हामीले यहाँलाई जानकारी गरायौँ हाम्रो प्रोग्राम मार्फत अवश्य पनि उहाँ जस्तो युवा निर्देशकहरू नेपाली फिल्म इन्डस्ट्रीमा धेरै आउने हो भने नेपाली फिल्म इन्डस्ट्रीको भविष्य उज्जवल छ भन्ने हामीलाई लागेको छ र E24 को अ कप अफ टी हेर्दै रहनुहोला नमस्कार